नमस्कार आज हजुरहरू समक्षमा निकै महत्त्वपूर्ण नयाँ भिडियो नयाँ जानकारी लिएर म ज्योतिषी पण्डित टिका पौडेल उपस्थित भइसकेको छु जुन वास्तुशास्त्रसँग सम्बन्धित रहेको छ र जुन हजुरहरूले नै पहिलेदेखि राख्नु भएको जिज्ञासा रहेको छ र अहिले पनि हजुरहरूले त्यही प्रश्न सोधिराख्नु भएको छ निकै महत्त्वपूर्ण चर्चा हुँदैछ आज हजुरहरूले राख्नुभएको प्रश्न थियो कि हामीले मन्दिर दैनिक पूजाआजा गर्ने मन्दिर घरमा बनाउँदा कुन दिशातिर बनाउने घरको अनि हामीले कुन दिशातिर घरमा चाहिँ मन्दिर राख्दाखेरि राम्रो हुन्छ अथवा कुन दिशातिर फर्काएर राख्दा राम्रो हुन्छ र भुलेर पनि कुन दिशातिर हामीले मन्दिर राख्नु हुँदैन कुन दिशातिर फर्काएर हामीले मन्दिर राख्नु हुँदैन त हाम्रो घरमा चाहिँ सकारात्मक ऊर्जाले बास गरोस् र घरबाट चाहिँ नकारात्मक विभिन्न ऊर्जाहरू चाहिँ बाहिर निस्कुन् भन्नका लागि हामीले घरमा अवश्य पनि दैनिक धुप अथवा बत्ती त बाल्ने गर्दछौँ त्यो धुप अथवा बत्ती बाल्दाखेरि घरको कुन दिशातिर कुन कोणमा बाल्दाखेरि हामीलाई धेरै राम्रो हुन्छ त त्यसका बारेमा पुरा चर्चा हुनेछ आदरणीय दर्शक एवं भक्तवृन्द त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेर्ने र सुन्ने प्रयत्न गर्नुभयो भने मात्र पुरा जानकारी हजुरहरूले प्राप्त गर्न सक्नुहुनेछ हजुरहरूले भिडियो हेर्दै गर्दा बुझ्नु भएन भने कमेन्ट बक्समा कमेन्ट छोड्न पनि सक्नुहुनेछ कमेन्ट लेख्न सक्नुहुनेछ र हजुरहरूले हामीलाई केही चिना कुण्डली विश्लेषण गराउन चाहनुहुन्छ अथवा केही जिज्ञासा राख्न चाहनुहुन्छ भने अन्ठानब्बे दस पैँतालिस एकसट्ठी पन्ध्र यो मोबाइल नम्बरमा फोन गरेर पनि हजुरहरूले आफ्नो जिज्ञासाहरू राख्न सक्नुहुनेछ ले घरमा दैनिक पूजाआजा त अवश्य पनि गर्छौँ अथवा हामीले घरमा धुबबत्ती त अवश्य पनि बाल्छौँ तर त्यस्तो अवस्थामा हामीले अलिकति दिशाको चाहिँ ख्याल गरियो भने हामीलाई धेरै राम्रो हुन्छ अवश्य हाम्रो घरमा शुभ्य फाव्य हुन्छ यी कुराहरू बताइएको छ र हामी गृहस्थीहरूले घरमा दैनिक पूजाआजा त अवश्य पनि गर्नै पर्दछ चाहे कुललाई हामीले मानेका हौँ चाहे हामीले चाहिँ घरमा चाहिँ पितृलाई मानेका हौँ अथवा हामीले आफ्ना इष्ट देवी देवता आदिको पूजा अवश्य पनि गर्छौँ भने हामीले पाँच चाहिँ देवीदेवता आदिको स्थापना गरेर पूजा गर्छौँ भने कुन दिशातिर हामीले देवी देवताको स्थापना गर्दा राम्रो हुन्छ त र हामीले पहिले बुझौँ कि कुन दिशातिर हामीले देवदेवताको स्थापना गर्न हुँदैन घरमा हामीले मन्दिर बनाउँदाखेरि कुन दिशातिर बनाउन हुँदैन बनाउँदा के हुन्छ त्यसको बारेमा पनि अब चर्चा हुँदैछ हजुरहरू समक्षमा हामीले भुलेर पनि दक्षिण दिशातिर हामीले घर बनाएका छौँ अथवा हामीले चाहिँ कोठा लिएर बसेका छौँ भने पनि हामीले लिएको कोठाको दक्षिण दिशातिर हामीले सानो मन्दिर राखे तापनि अथवा हामीले घरै बनाएर ठुलो मन्दिर हामीले चाहिँ बनाए तापनि अथवा हामीले घरको एउटा कोठा मन्दिरका लागि छुट्याए तापनि हामीले दक्षिण दिशातिर छुट्याउनु हुँदैन दक्षिण दिशातिर हामीले मन्दिर स्थापना गर्नु हुँदैन यो वास्तुशास्त्र अन्तर्गत हामीले यो कुरालाई बुझ्नुपर्दछ दक्षिण अथवा नैऋत्यमा पनि हामीले स्थापना गर्नु हुँदैन अनि पश्चिम दिशातिर पनि हामीले स्थापना गर्नु हुँदैन किनभने नै कोण भनेको वास्तु पुरुषको पाउ पर्ने जुन कोण हो त्यसै कारणले गर्दा अब त्यो दिशातिर हामीले चाहिँ मन्दिर बनाएका छौँ अथवा त्यो दिशातिर मन्दिर बनाउँदाखेरि त हामीले चाहिँ घरमा पूजाआजा गर्दाखेरि त्यसको चाहिँ जुन फर्किने दिशा भयो त्यो त कि पूर्व भयो कि चाहिँ उत्तर दिशातिर फर्केको हुन्छ हो त्यस्तो अवस्था छ घरमा र हामीले त्यसरी पूजा गरेका छौँ भने त्यो घरमा सुपेफापे हुँदैन यो कुराहरू यसरी हामीले बुझ्नु पर्दछ अलिकति कहीँ न काहीँ स्वास्थ्यमा हानि अथवा घर परिवारमा केही तनाव केही क्लेसहरू परिराख्न सक्ने सम्भावना कहीन हुन्छ हामीले दक्षिण दिशातिर मन्द मन्दिर राखिसकेपछि त हामीले दक्षिण दिशातिर फर्किएर पूजा गर्नु पर्यो यदि भने त्यो हाम्रा लागि धेरै नै हानिकारक हुन्छ र घरको दक्षिण दिशातिर नैऋत्य दिशातिर अनि हामीले आग्नेय दिशातिर अनि हामीले भर्षक चाहिँ पश्चिम दिशातिर यो कोणमा यो दिशातिर हामीले भुलेर पनि मन्दिर स्थापना गर्न हुँदैन यो कुरा हामीले विचार पुर्याउनु पर्दछ स्वास्थ्यका दृष्टिकोणले होस् अथवा घरमा चाहिँ सुख शान्ति समृद्धिका दृष्टिकोणले होस् हामीलाई राम्रो हुँदैन अब हामीले जुन बनाउनु पर्ने कोण हो नि त्यो दिशा हो नि त्यो रहेको छ ईशान ईशानमा हामीले मन्दिर बनाइयो भने हामीलाई धेरै राम्रो हुन्छ अब सार्वजनिक मन्दिर आदिको कुरा त यो अलग हुन्छ यसका मेथडहरू अलग हुन्छन् तर हामीले घरमा चाहिँ मन्दिर स्थापना गरेका छौँ भने अथवा घरमा हामीले धुपबत्ती आदि बाल्छौँ दैनिक भने हामीले ईशान कोणमा बाल्नु पर्दछ ईशान कोणमा भगवान्लाई स्थापना गर्न सक्दछौँ हामीले हामीले चाहिँ दैनिक पूजाआजा गर्दाखेरि जस्तै इसानमा चाहिँ हामीले स्थापना गर्ने अनि हामीले पूजा गर्दाखेरि कि पूर्व दिशातिर फर्किएर कि उत्तर दिशातिर फर्किएर हामीले पूजा गर्ने यसो गरियो भने हाम्रो घरमा सुख शान्ति समृद्धिले वास गर्छ विशेष हाम्रा घरका चाहिँ नेगेटिभ ऊर्जाहरू बाहिर निस्कन्छ यसरी भनिन्छ अब ईशान कोणमा सम्भव भएन भने अब हामीले के गर्ने त काहीँ काहीँ सम्भव हुन्छ काहीँ काहीँ सम्भव हुँदैन अब यस्तो अवस्थामा हामीले उत्तर दिशातिर पनि स्थापना गर्न सक्दछौँ भगवानको मन्दिरलाई हामीले उत्तर दिशातिर पनि राख्न चाहिँ सक्दछौँ तर पहिलो कुरा बुझ्नुपर्ने कुरा के हो त भन्दाखेरि हामीले राख्नुपर्ने चाहिँ कोणमै हो किनभने वास्तु पुरुषको शिर मानिन्छ ईसान कोणलाई अनि हामीले अब उत्तर दिशा पनि सम्भव भएन कोणमा पनि सम्भव भएन भने हामीले के गर्ने त अब यस्तो पनि अवस्था हुन्छ कहीँ कहीँ समस्या हुन्छ अब यो पनि हामीले बुझिराख्नु जरुरी छ कि हामीले पूर्व दिशातिर पनि विशेष भगवान्लाई स्थापना गराएर हामीले चाहिँ पूर्व दिशातिर स्थापना गराउँदाखेरि पश्चिम दिशातिर चाहिँ भगवान् फर्कनुहुन्छ हामी फर्किने कता हो हामी पूर्व दिशातिर हो अब किन त भन्दाखेरि अब भगवान् त सर्वव्यापी हुनुहुन्छ भगवान्लाई कुनै पनि दिशाको आवश्यकता पर्दैन हामीलाई त्यो दिशाको त्यो कोडको त्यो फर्काउने ठाउँको आवश्यकता चाहिँ हामीलाई पर्छ किनभने हामी त जीव हौँ भगवान् परमात्मा हुनुहुन्छ परमात्मा त सर्वव्यापी हुनुहुन्छ होइन इसाभासीय सर्वमि यसरी भनिन्छ त्यसैले हामीले चाहिँ हरेक कण कणमा भगवान हुनुहुन्छ भगवानका लागि दिशाको आवश्यकता पर्दैन भगवान हरेक दिशातिर हरे दिशा फर्किएको हुनुहुन्छ सिर्फ हाम्रा लागि चाहिँ हाम्रो चाहिँ कल्याण होस् भन्नका लागि भगवान्ले त हामीलाई ऊर्जा दिनुहुन्छ जताबाट भए पनि त्यसका लागि हामीले चाहिँ पूर्व दिशातिर फर्किएरै पूजा गर्नुपर्दछ अब हामीले जुन बनाएको ठाउँ छ नि जस्तै मन्दिरका लागि छुट्टी आएका छौँ कोठा अथवा घरमा मन्दिर बनाएका छौँ सम्भव छ भने त्यहाँनिर एउटा झ्याल पनि होस् कि पूर्वबाट झुल्किएको घामले भगवानको मूर्तिमा भेटोस् त्यो भयो भने अझ राम्रो मानिन्छ विशेष अथवा हाम्रो पूजा कोठामा पूर्वपट्टिको घाम उदाउँदै गरेको घाम चाहिँ परोस् त्यसका लागि हामीले पूर्वपट्टि झ्याल उत्तरपट्टि झ्याल आदि बनाउन सक्दछौँ पूर्वपट्टि ढोका उत्तरपट्टि ढोका आदि बनाउन सक्दछौँ त्यस्तो सम्भव छ भने यो जरुर बनाइयो भने हामीलाई राम्रो हुन्छ हजुरहरूले विशेष यो कुराहरूलाई बुझ्न सक्नुहुनेछ र हजुरहरूले जस्तै धुपबत्ती मात्र बाल्नुहुन्छ अरू केही पनि छैन भने हामीले इसानकोटमा बाल्ने हो अनि पितृहरूका लागि जस्तै पितृहरूका लागि त हामीले अगाडि पनि भिडियो बनाएका थियौँ विशेष त पितृहरूका लागि चाहिँ हजुरहरूले दक्षिणपट्टिको कोठामा अथवा दक्षिण दिशा जस्तै मन्दिरकै पनि दक्षिणपट्टिको भागलाई हजुरहरूले छुट्याउन सक्नुहुनेछ यति हो कि भगवान र पितृको जुन हामीले फोटा राखेका हुन्छौँ अथवा मूर्तिहरू राखेका हुन्छौँ त्यो चाहिँ ठ्याक्कै अगाडि नपरोस् यसरी हामीले छलेर हामीले दक्षिणपट्टि पितृहरूलाई राख्ने हो र भगवान्लाई हामीले पूर्वपट्टि राख्ने हो त्यसरी हामीले राख्न सक्दछौँ त्यसो भयो भने भगवान् यता पश्चिमपट्टि फर्किनुहुन्छ पितृहरू उत्तरपट्टि फर्कनुहुन्छ यो तरिकाले हामीले मिलाएर राखेर रा, रा चाहिँ पूजाआजा गरियो भने हामीलाई राम्रो रा हुन्छ हामीले चाहिँ सर्वप्रथम बिहान नुहाइ गरेर विशेष अब पितृहरूलाई स्मरण गरेर त्यस पछाडि हामीले भगवान्को पूजाआजा पनि गर्न सक्दछौँ यो तरिकाले पनि हामीले पूजाआजा विशेष घरमा गर्न सकिन्छ र भुलेर पनि हामीले राख्न नहुने दिशा भनेको हजुरहरूले भयो होला र रा, हामीले राख्नै पर्ने दिशा भनेको कोण हो अथवा पूर्व अथवा उत्तर दिशामा हामीले राख्न सक्दछौँ यो कुरालाई यी कुराहरूलाई चाहिँ हामीले विशेष विचार पुर्याएर घरमा मन्दिर बनाइन्छ भने हामीलाई धेरै राम्रो हुन्छ यसरी पूजाआजा गरौँ हाम्रो अवश्य पनि कल्याण हुनेछ घरको नेगेटिभ ऊर्जाहरू बाहिर निस्किनेछ र हाम्रो घरमा सुख शान्ति समृद्धिले वास गर्नेछ अवश्य पनि यो सानो छोटो जानकारी का साथ साथमा मटिका पौडेललाई बिदा दिनुहोस् आज्ञा चाहन्छु ओम नमस्